मतदातालाई फकाएर चुनाव आफ्नो पक्षमा पार्न यति बेला दलका उम्मेद्वारहरू घर घर पुगिरहेका छन्। चुनावमा भोट हालेर जनप्रतिनिधि चुनेका सर्वसाधारणले यो पटक पनि मतदान प्रक्रियामा सहभागी बन्दैछन्। अघिल्लो पटक भोट दिएर पठाएका जनप्रतिनिधिले चित्त बुझ्दो काम नगरेको भन्दै मतदाताहरू अहिलेका उम्मेद्वारसँग भर नपर्ने स्थितिमा छन्। भूमिराज पराजुलीको रिपोर्ट। झापा दमक नौकी पाती राजवंशीको आफ्नै जमिनमा घर छैन, अहिले नै जग्गा हो भनेर उहाँले घरका केही खाँबा खुट्टी गाडेर ओत लाग्ने गरेको घर बनाउनु भएको छ। उहाँ यहाँ बस्न थालेको दशक भइसक्यो, तर उहाँले अहिलेसम्म स्थायी बसोबासको अनुमति पाउनु भएको छैन। हरेक पटकको चुनावमा उहाँलाई स्थायी बसोबासको व्यवस्था मिल्छ है भन्दै चुनावका उम्मेद्वारहरूले भन्ने गर्दछन्। यो पटक पनि यस्तै भनेर भोट माग्न आइरहेको उहाँले सुनाउनु भयो। उम्मेद्वारले त्यसो भने पनि उहाँलाई यो कुरामा उति विश्वास चाहिँ लागिहालेको छैन। अब बाटो बनाइदिन्छु भन्छ, सबै कुरा अब एमाले पनि अब बनाइदिन्छु भन्छ, माओवादीले ना धनी पूर्जा निकालिदिन्छु भन्छ, खोइ त निकालिदिँदैन। अब यो अहिले त अब भोट दिनु सबै काम हुन्छ भन्छ, पछि हुन्छ हुँदैन। विश्वास लाग्छ नेताको कुराको? अब विश्वासै विश्वास लाग्छ नि, अब दिन्छ भनेर आशा छ, अब खोइ दिएको छैन। उमेरले 73 वर्ष पार गरिसक्नुभएका हरिबहादुर थापाले पञ्चायतकालदेखि नै विभिन्न निर्वाचनमा सहभागिता जनाउँदै आउनुभयो। उति बेलाका उम्मेद्वार र यति बेलाका उम्मेद्वारले बोल्ने कुरामा खासै भिन्नता चाहिँ उहाँले देख्नु भएको छैन। उबेला पनि यही बाटो बनाउँछु भनेर भोट माग्थे, अहिले पनि यही नै भन्छन्। तर बाटो पूर्ण रूपमा अहिलेसम्म पनि बनेन। आफ्नो गाउँको बाटो बन्छ कि भन्ने आशाले यो पटक पनि उहाँले निर्वाचनमा भाग लिँदै हुनुहुन्छ। दिनु भन्नुहुन्छ, अब दिनुपर्छ होला। किन दिनु अरे? खोइ किन त्यो पनि बुझा छैन। अनि तपाईँ के का लागि भोट दिँदै हुनुहुन्छ त? बाटोहरू बनाइदिनुहुन्छ कि अब यसो घर पिस हुन्छ कि सेल्लो गएर हिँड्न पाइन्छ भनेर अब यसो लेख्न लुरो हिँड्न थालियो। विश्वास लाग्छ तपाईँलाई यी नेताको कुरा? विश्वास त लाग्दैन। तर सबै मतदाता निराश मात्र पनि छैनन्। दमकका लखमान तामाङले चुनावबाट गएका प्रतिनिधिहरूले विकासका काम पनि गरेको बताउनुहुन्छ। दमकको रतुवा र मावामा पहिला दुईवटा मात्रै पुल थिए, अहिले यसको उत्तर र दक्षिण सबैतिर पुल बनेको छ। तामाङका अनुसार काम गर्छु भन्नेलाई मात्र होइन, यसअघि काम गरेका अनुभवीलाई मत दिएर जिताउनु पर्छ। नगरेको त होइन, अब पुल बनिए, माखोलाको पुल बनियो, सेतुमारीको पुल बनियो, जग्गा जग्गामा सेतुमारीमा 3 पुल बनिए, त्यसलाई सबै गरेकै छ। गर्न चाहिँ नगरेको होइन, तर अब यसपालि अलिकति खाडल चाहिँ यो यहाँनिरको तपाईँको सञ्चालन भएन। आगामी वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा अहिले दलहरू घर दैलोमा दौडधुप गरिरहेका छन्। के भन्दा मतदाता रिझाउन सकिन्छ त्यस्ता जुक्ति निकाल्दै हिँडिरहेका छन्। अहिले उम्मेद्वारहरूले गर्दिन र हुँदैन केही पनि भन्दैनन्, तर चुनाव जितेर गएपछि यो हाम्रो क्षेत्राधिकारमा पर्ने रहेनछ भनेर पञ्चले गरेको गुनासो पनि सर्वसाधारणको छ। यसतर्फ अहिलेका उम्मेद्वारहरूले आफूले सक्ने र क्षेत्राधिकारका योजना मात्रै घोषणा पत्रमा समावेश गर्नपर्छ। हिमशिखर टेलिभिजनका लागि भूमिराज पराजुलीको रिपोर्ट।